स्टार्ट भएन ओके स्टार्ट भयो इन्भाइरोमेन्टल हेल्थ इन्भाइरोमेन्टल हेल्थ भनेको चाहिँ इन्भाइरोमेन्टसँग स्वास्थ्यको के सम्बन्ध छ भन्ने कुरा चाहिँ इन्भाइरोमेन्टल हेल्थले डिल गर्छ यो एक हिसाबले सोच्ने हो भने के हो त हेल्थको एउटा बेसिक कन्सेप्ट हो के इनिशियल फन्डामेन्टल कन्सेप्ट हो हामीले स्यानिटेसनको कुराहरू हैन अनि भेक्टरहरूको कुराहरू अनि आफ्नो सराउन्डिङमा भएको है एक्सिडेन्टका कुराहरू है कुनै पोइजनिङका कुराहरू टक्सिसिटीका कुराहरू बाइटका कुराहरू स्निङका कुराहरू यो सबै कुराहरू इन्भाइरोमेन्टल हेल्थकै कुराहरूमा जोडेर आउँछ है त्यही भएर हेल्थको सबैभन्दा इम्पोर्टेन्ट एउटा एस्पेक्ट के हो त इन्भाइरोमेन्टल हेल्थ पनि हो ओके अब इन्भाइरोमेन्टल हेल्थमा इन्भाइरोमेन्टको कुरा गरौँ इन्भाइरोमेन्ट है इन्भाइरोन भन्ने एउटा फ्रेन्च वर्डबाट स्टार्ट भएको हो जसको मिनिङ के हुन्छ सराउन्डिङ है सराउन्डिङ हुन्छ र इन्भाइरोमेन्टल हेल्थको स्कोपको कुरा गर्ने हो भने के डिल गर्छ भनेपछि एउटा व्यक्ति उसको सराउन्डिङमा धेरै कुराहरू हुन्छ के हुन्छ त उसले चाहिँ इन्भाइरोमेन्टबाट फुड गेन गर्ला है उसले चाहिँ इन्भाइरोमेन्टमा वेस्टहरू निकाल्ला है उसले इन्भाइरोमेन्टबाट वाटर पाउला उसलाई चाहिँ अरू वेस्टहरूको चाहिँ हाइजिन र स्यानिटेसनको कुराहरू हात धुने हैन कीटाणुहरूलाई मार्ने कुराहरू होला उसले केही काम गर्ला हो एक्सिडेन्टहरूको कुराहरू आउला एनिमलहरूको कुराहरू आउला हो कुनै तपाईको प्याथोजेनहरूको कुराहरू आउला भेक्टरहरूको कुराहरू आउला यो सबै कुराहरू केमा आउँछ त इन्भाइरोमेन्टल हेल्थमै आउँछ है र यस सँगसँगै अब इन्भाइरोमेन्टल हेल्थले के गर्छ भनेपछि यो सबै कुराहरूले इन्टर रिलेट भएर एक अर्कासँग रिलेट गरेर के गर्छ त तपाईको डिजिजको पर्सपेक्टिभमा डिल गर्छ है यो इन्भाइरोमेन्टल हेल्थको यही कुराहरू गर्दा गर्दै अब सबैभन्दा इम्पोर्टेन्ट भनेको इन्भाइरोमेन्टल हेल्थमा पनि एउटा चाहिँ वेस्टको कुराहरू होला है अर्को भनेको वाटरको कुराहरू होला यो वेस्ट र वाटरले चाहिँ एकदमै बिग रोल प्ले गर्छ के वेस्टलाई हामीले प्रोपर म्यानेज गर्नु पर्यो अनि गुड क्वालिटी र सफिसिएन्ट अमाउन्ट अफ वाटर पनि हामीलाई एक्सेस हुनु पर्यो त्यही कुरा गर्दाखेरि वाटर प्युरिफिकेसन चाहिँ हाम्रो सुरुको टपिक पर्छ त्यो भन्दा अगाडि हामी के गरौँ त वाटर रिक्वायरमेन्टको कुरा गरौँ अब डेली वाटर रिक्वायरमेन्ट नर्मल मान्छेलाई चाहिँ अन एभरेज कति हुँदो रहेछ ड्रिङ्किङ पर्पजको लागि अथवा भनौँ डेली फ्लुइड हाम्रो बडीमा चाहिने भनेको 2 लिटर्स जति हो अन एभरेज है अन एभरेज 2 लिटर्स भनेको हामी हिसाब गर्न सक्छौँ कि मैले युरिन प्रोडक्सनको कुरा गरेको थिएँ नि 0.5 to 1 ml पर केजी भनेर भनेको थिएँ नि हो त्यसबाट हिसाब गर्न सकिन्छ क्या 50 केजीको मान्छे छ 1 ml पर केजी पर आवर निकालिरहेछ भने 1 घण्टामा उसले के गर्छ त त्यही अनुसार चाहिँ युरिन प्रोडक्सन गर्छ हैन त्यसरी पनि हामी निकाल्न सक्छौं अराउन्ड कति हुन्छ 25 देखि 50 ml निकाल्छ है सपोज उसले 25 ml निकाल्छ भने 25 * 24 ml जति त उसको युरिनमै जाने भयो हो युरिनमै मिनिमम युरिन प्रोडक्सन भयो भने पनि त्यति जाने भयो है र अब 50 तिरको बडी युरिन प्रोडक्सन भइरहेको छ त्यही अनुसार जाला अलिकति रेस्पिरेसनमा जाला अलिकति तपाईको यो स्वेटिङमा जाला हो त्यसरी चाहिँ वाटर जान्छ एप्रोक्सिमेटली 2 लिटर जति मात्रै चाहिन्छ हाम्रो बडीलाई है ड्रिंकिङ पर्पजलाई पनि त्यही नै हो है हामीले सबै फ्लुइड ओभरअल गरेर त्यही 2.5 लिटर खाइ पुग्छ सिमिलरली अब इन जनरल पर्पज वाटरको निडको कुरा गर्ने हो भने एउटा अर्बन भनेको शहरी एरियामा बस्ने मान्छेले चाहिँ 150 देखि 200 लिटर पर पर्सन पर डे युज गर्छ रे 24 घण्टामा के गर्छ रे 150 देखि 200 लिटर युज गर्छ रे है 150 देखि 200 लिटर युज गर्छ रे अनि हस्पिटल सेटिङमा चाहिँ स्लाइटली नीड बढ्छ 200 देखि 250 भयो है हामी हात धोको धोइ गर्छौं नि हरेक प्रोसिडियर गरेपछि हात धुन्छौं प्रोसिडियर गर्नु अगाडि हात धुन्छौं है त्यही भएर अनि वेस्टहरु म्यानेज गर्नु पर्ला धोइ राख्नु पर्छ हरेक सामान त्यही भएर अलिकति नीड बढ्छ र रुरल सेटिङमा जाने हो भने त्यो नीड चाहिँ अलिकति उनीहरुले कम गरिरहेको हुन्छ अलिकति कमै युज गर्छ है तर त्यो भन्दा रुरलमा युज गर्नु हुँदैन भन्न खोजेको हैन उनीहरुको चाहिँ नीड अलिकति कम युज गर्ने गरे हुन्छ तर अभियसली उनीहरुले पनि युज त गर्नै पर्छ
र यो सँगसँगै यो नम्बरहरू चाहिँ तपाईहरुले एक्जाम पर्पजलाई चाहिँ याद गर्नुपर्छ है त। यो नम्बरहरू चाहिँ एक्जाम पर्पजलाई याद गर्नुपर्छ किनभने एक्जाममा सोध्न सक्छ। अर्बानमा चाहिँ वाटरको निड कति हुन्छ है, अथवा हस्पिटल सेटिङमा वाटरको निड कति हुन्छ भनेर सोधिरहेको हुन्छ। यो चाहिँ याद गर्नुपर्छ। वाटरको युजको इन जेनरल युजको कुराहरू गर्दाखेरि डोमेस्टिक पर्पजमा घरमा पकाउन होला, धुन होला, सरसफाइ गर्न होला, पुस्न होला है। अनि अर्को चाहिँ पब्लिक युज भनेको बाहिर है त, रोडमा होला, सडकमा, यस्तो पब्लिकमा कुनै आगो नै निभाउन होला अथवा केही गर्न होला, सरसफाइ गर्न होला, केही भिजाउन होला, केही प्रोडक्सनहरूको लागि होला, त्यस्तो केही होला। इन्डस्ट्रियल त भइ नै हाल्यो, फ्याक्ट्रीमा युज हुने भयो। एग्रिकल्चर भनेको गाई बस्तुलाई खुवाउन, धुन, पखाल्न, केही उनीहरूको लागि बनाउन। स्यानिटेसन भनेको सफा गर्ने सरसफाइ पर्पजको लागि। र एनर्जी, एनर्जी भनेको हाइड्रो इलेक्ट्रिसिटी पर्पजको लागि पनि हामीले के गर्न सक्छौँ त, वाटरको युज गर्न सक्छौँ है। यो क्लासिफिकेसनलाई अलिकति ब्रोडन पनि गर्न सकिन्छ। अदरवाइज यति युजहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। इक्जाममा अब वाटरको युजकै ट्याक्कै चाहिँ क्वेसन बनाउन अलिकति होला, तर याद गऱ्यो भने कुनै क्वेसन बनाइहाल्यो भने चाहिँ यहाँबाट पनि सोध्ने सम्भावना हुन्छ है। बुलेट पोइन्टहरूबाट, टिपिकल पोइन्टहरूबाट हामीले एमसीक्यू बनाउने सम्भावना, एमसीक्यू पाउने सम्भावना धेरै हुन्छ है। अब हेरौँ डिजिजहरू जुन चाहिँ वाटरसँग सम्बन्धित छ है, वाटरसँग रिलेटेड छ। यो वाटर रिलेटेड डिजिज भन्ने एउटा छुट्टै टर्म नै छ, तर हामीले के बुझौँ त, यो वाटरको केही न केही सम्बन्ध भएको डिजिजहरू छन्। यसलाई चाहिँ हामीले चारवटा क्लासिफिकेसन, चारवटा डिफ्रेन्ट नामहरू छ, जसमा के हो त, फर्स्ट चाहिँ वाटर बोर्न डिजिज है। वाटर बोर्न डिजिज भनेको के हो भनेपछि यिनीहरू चाहिँ पानीकै कारणले हुन्छ है। यो भनेको फोहोर पानीले हुने हो, फोहोर पानीले हुने रोगहरू। फोहोर पानीले भनेको ब्याक्टेरिया अथवा त्यो प्याथोजेन के हुन्छ त, पानीमै हुन्छ। जस्तो के हुँदो रहेछ त, टाइफोइड, कोलेरा है, डिसेन्ट्री, पोलियो, हेपाटाइटिस, जिआरडिएसिस। यसमा के हुन्छ, यो यिनीहरूको ब्याक्टेरिया अथवा भाइरस अथवा प्रोटोजोआ के हुँदो रहेछ, पानीमै हुँदो रहेछ। त्यो भनेको वाटर बोर्न डिजिज भयो है। सेकेन्ड नम्बरमा छ वाटर वास डिजिज। वाटर वास डिजिजको कन्सेप्ट कस्तो हो भनेपछि पानी भयो भने यिनीहरू वास हुन्छन् भनेर बुझ्नुहोस् है। पानीले वास हुने डिजिज, पानीले वास हुने डिजिजलाई हामीले के भन्यो, वाटर वास डिजिज भन्यो। जस्तो राम्रोसँग नुहाउने गरेछ समय समयमा भने लुतो सर्दैन, मजाले लुगाहरू धुने गरेछ, धोएर सुकाउने गरेछ, जिउ भने दिनदिनै नुहाउने गरेछ भने लुतोको त्यो माइटहरू के हुन्छ त, बगिहाल्छ। टाउकोमा पनि त्यही हो है त, जति सरसफाइ गरे त्यति हुने हो। टाइफस फिभर त्यस्तै हो। डिसेन्ट्रीको कुरा पनि है, हात राम्रोसँग धोएन भने हुने हो नि त हो। त्यही भएर डिसेन्ट्री पनि वाटर वास डिजिजमा पनि राख्ने भयो। वाटर बोर्नमा पनि भयो, वाटर वासमा पनि भयो क्या। हात राम्रोसँग धोएन, धुने पानी भएन भने हातमा बसिराख्छ। अर्को कुरा चाहिँ पानीमा पनि त्यही कीटाणु गएर बस्न सक्छ डिसेन्ट्रीको। लाइसहरू, वर्म्सहरू, यो चाहिँ वाटर वास डिजिज हो है। अर्को छ वाटर बेस्ड डिजिज। वाटर बेस्ड डिजिजको कुरा गर्ने हो भने यिनीहरूको आफ्नै डाइरेक्ट पानीसँग सम्बन्ध छैन, तर यिनीहरू के हो त, भेक्टर बोर्न डिजिज हो भन्ने याद गरौँ है। भेक्टर बोर्न डिजिज हो भन्ने याद गरौँ। यिनीहरूको भेक्टरलाई चाहिँ पानी चाहिन्छ, पानी चाहिने भेक्टर हुन्छ है त। पानी चाहिने भेक्टर हुन्छ भनेपछि त्यो पानीको स्रोतमा यसको भेक्टरहरू गएर बस्छ। भेक्टरहरू प्रायः जस्तो के छ त, हाम्रो एउटा त मेन भेक्टर भनेकै मस्किटो हो है, मस्किटो हो। कहिलेकाहीँ चाहिँ एक्वाटिक इन्भर्टिब्रेटहरू है, कुनै हुनसक्छ तपाईँको आर्थ्रोपोडहरू हुनसक्छ होइन, अदरवाइज कहिलेकाहीँ चाहिँ मोलस्कमहरू हुनसक्छ। तिनीहरू पनि एक्वाटिक इन्भाइरोमेन्टमा बस्छ र तिनीहरूले चाहिँ यस्ता कीटाणुलाई यो क्यारी गरेर बस्छ अनि त्यहाँबाट हामीलाई सर्न सक्छ। यो चाहिँ वाटर बेस्ड डिजिज हो। कीटाणु आफै पानीमा बस्ने भने कि भेक्टरहरू चाहिँ पानीमा बस्छ भन्ने बुझ्छौँ है त वाटर बेस्डमा। र वाटर रिलेटेडको कुरा गर्ने हो भने यो चाहिँ कस्तो छ भनेपछि
यो चाहिँ यो पनि फेरि भेक्टर बोर्न नै हो, तर यसमा हामीले मेनली चाहिँ आर्थ्रोपोडहरूको कुरा गर्छौँ है, आर्थ्रोपोड भेक्टरको कुरा गर्छौँ। यसमा चाहिँ भेक्टरको त्यही बस्छ है, पानीमै बस्छ, एक्वाटिक भेक्टरहरू नै हो। यसमा चाहिँ वाटर बेस्डमा चाहिँ एक्वाटिक भेक्टर हो है, एक्वाटिक भेक्टर हो। भनेपछि यो वाटर रिलेटेड डिजिजको कुरा गर्ने हो भने यो चाहिँ के हो त, आर्थ्रोपोड भेक्टर हो। यिनीहरूलाई चाहिँ रिप्रोडक्सनको लागि चाहिँ पानी चाहिने हो है, भेक्टर त्यही बस्ने होइन कि रिप्रोडक्सनको लागि कुनै लाइफ साइकलको लागि चाहिँ हाम्रो के हो भने त पानी चाहिने हो। स्पेसल्ली यो सबै के हो, यो सबै चाहिँ मस्किटोले सार्ने डिजिजहरू हो। मलेरिया, फाइलेरिया, डेङ्गुहरू सबै मस्किटोले जुन चाहिँ पानीमा गएर रिप्रोडक्सन गर्छ। बुझिन्छ होला नि है। अब चारवटा डिजिज, वाटर बोर्न भनेको कीटाणु त्यही बस्ने, वाटर वास्ड भयो भने पानीले पखालिने तर पानी नभएर हुने, वाटर बेस्ड भनेको कुनै भेक्टर नै हुन्छ यसमा पनि, अथवा भनौँ कुनै एनिमल नै हुन्छ, इन्भर्टिब्रेटहरू हुन्छ युजली, जुन पानीमै बस्छ त्यहाँबाट सर्छ। र वाटर रिलेटेड भनेको पानीमा नबस्ने भेक्टरहरू तर तिनीहरू चाहिँ पानीसँग केही न केही सम्बन्ध राख्छ, उनीहरूको लाइफ साइकलको लागि पानी चाहिन्छ भने त्यसलाई हामीले वाटर रिलेटेड डिजिज भनेर भन्छौँ। ओके ओके, के यतिसम्म केही क्वेसनहरू छ? यसमा केही क्वेसन छ भने राख्नुहोस् है त।